हाई हेलो एन्ड नमस्ते। तपाईँलाई मेरो यो अर्को भिडियोमा हार्दिक स्वागत छ। आज विशेष भिडियो हुनेवाला छ। आज विजय दशमीको दिन हो। आज चाहिँ विशेष गरी मान्यजनहरूबाट टिका ग्रहण गर्ने दिन भएकोले तपाईँहरूलाई विजय दशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मैले आजको भिडियोलाई यहाँ स्टार्ट गर्न गइरहेको छु। सबभन्दा पहिला त मैले यो विजय दशमी भनेको विशेष गरी नेपाली हिन्दूहरूले एकदम भव्यताका साथ मनाउने हुँदा मैले आज पहिलोचोटि चाहिँ मैले चाहिँ टिका लगाउने चाहिँ कार्यक्रम राखेको छु र अन्त पनि यसो चाहिँ जान गइरहेछौँ र आज चाहिँ एकदमै बिजी हुनेछ। मेरो सेड्युल नै बिजी हुनेवाला छ। त्यही भएर भिडियो चाहिँ मैले कति गर्न पाउँछु पाउँदिनँ। अवश्य पनि तपाईँहरूलाई फेरि पनि एकपटक शुभकामना व्यक्त गर्दै यस भिडियोलाई यहाँबाट स्टार्ट गर्न चाहन्छु। अब चाहिँ मैले टिका लगाउन गइरहेको छु। ठ्याक्कै यतिखेर 10:02 गएको छ। शुभ साइट पनि हो। विशेष गरी यो चाहिँ जसले चाहिँ टिका लगाइदिने हो त्यो चाहिँ पूर्व फर्किने भन्ने कुरो रहेछ। मैले यसो युट्युबतिर हेरेँ, आफूले पहिलोचोटि टिका लगाउँदैछु कस्तो हुन्छ। यो चाहिँ रियान हो ल, रियान चाहिँ चलिरहेको छ। त्यो नचलिकन यस्तो गरेर होस् है, यस्तो ल मैले टिका लगाउँदैछु ल। यति त नहेर ल, रियान चाहिँ अलि राम्रोसँग पढ्ने, धेरै जान्ने हुने, धेरै मोबाइल हेर्नेलाई अलि राम्रोसँग पढ्ने अनि त्यसपछि ठुलो मान्छे भन्नुपर्छ यसरी। अनि यो बेलामा चाहिँ दुर्गा भवानीले रक्षा गरून् ल, सबैले चाहिँ मान्ने भन्ने हुनु। अँ अनि नमस्ते गर, नमस्ते गर, नमस्ते। मैले फेरि टिका लगाउन जाँदैछु इरियानको मम्मीलाई। राम्रो होस् सबैको, घरको सबैको, त्यसपछि भगवान् सबै दाहिने होस्। नमस्ते गर्नुहोस् भाग्यमा नि ल, अलि राम्रोसँग पढ्ने, धेरै जान्ने हुने, डाक्टर पाइलट इन्जिनियर लाउने पैसा पनि भ्याइएछ ल। नमस्ते, एकदम मान्नेको गर्नेको हुने, त्यसपछि सबैको चाहिँ भगवान् पनि दाहिने होस्। ठुलो मान्छेलाई पैसा ल, सबैको दाहिने हुने भनेको मनोकामना होस् 2078 को। म चाहिँ अहिले हाम्रो ठुलबाको घर आइसकेको छु। यहाँ टिका लाउने कार्यक्रम छ अरे, अब यतातिर जाँदैछु है म। हाम्रो जेठाबाबु अब टिका लाउनको लागि रेडी गर्दै हुनुहुन्छ। हाम्रो दुईजना होनहार दाजुहरू यहाँ हुनुहुन्छ, अब टिका लाउनलाई रेडी। यता चाहिँ जेठाबाले टिका लगाउँदै हुनुहुन्छ, यहाँ टिका लाउनलाई सबै कुर्दै हुनुहुन्छ। हाम्रो भाउजू रमेश छोरो पनि आइसक्यो, अनि हाम्रो लाउरे दाई, दिदी, भाउजू, यता भाउजू, भाउजू, भिनाजु, दिदी सबै हुनुहुन्छ धेरै हो ल। हाम्रो रियानले चाहिँ जेठाबाको हातबाट पनि टिका लगाउँदैछ। हाम्रो दाजुको छोरो रमेश, हाम्रो दिदी कुमारी दिदी, हाम्रो भिनाजु, रियानको मम्मी, भाउजू ल, उहाँ चाहिँ दाजुभाइ, हाम्रो दाजु। अब चाहिँ म लाउँदैछु ल दाजुहरू, रियान ल, यहाँ चाहिँ खाने कार्यक्रम चल्दैछ। म पनि अब यता एकछिन बस्छु। ल सबैलाई बाई बाई छ है, म गए ल। यस, फाइनल्ली अब चाहिँ यतातिरको हाम्रो घरतिरको जम्मै टिका लगाउने काम सकिसकेको छ। यतिखेर लगभग 12 बजीभन्दा धेरै भइसकेको छ। यस्तो घाम आइरहेको छ, हेर्नु त कति गर्मी छ। अब म चाहिँ पाल्पातिर जाँदैछु। अहिले रूपन्देहीमा छौँ हामी, पाल्पा ससुराल जाने हो। अब 1-2 घन्टामा त पुगिन्छ होला, खासै टाढा त छैन, तर बाटो चाहिँ अफ रोड छ, अलि नराम्रो छ। अब म सकेसम्म त्यहाँको पनि भिडियो चाहिँ यसो क्याप्चर गर्ने प्रयास गर्नेछु। भिडियोलाई हेर्दै गर्नुहोला। यतिखेर म चाहिँ एकदमै बिच बाटोमा आइपुगेको छु। यस्तो उकालो बाटो छ, हेर्नुहोस्, अफ रोड छ, यसमा आउनुपर्ने। बाइकले अलिकति बढी तातो भएर चाहिँ एकछिन सेलाउन यहाँ राखेको छु मैले बिच बाटोमा। अझै उकालो छ, एकदमै ठाडो उकालो छ, करिब 4-5 किलोमिटर चाहिँ हिँड्ने जस्तो छ। अब यो बाइक एकछिन सेलाउनको लागि त्यहाँ राख्दैछु, एकछिन रेस्ट गरेर फेरि म अगाडि बढ्नेछु।
यतिखेर चाहिँ म पाल्पा र रूपन्देहीको सिमानामा आइपुगेको छु। भर्खरै मात्र यसो रेस्ट गर्दैछु। यस्तो चिसो हावा आइरहेछ कि यता चाहिँ तल तराईतिर अलिक गर्मी थियो, हुन त साँझ साँझ पनि पर्न लागेर होला। एकदमै अहिले चाहिँ कति शीतल भइरहेछ। यता जङ्गल पनि छ पछाडि, यो पछाडिको यता छ नि, यो पछाडि यता पाल्पा जाने बाटो हो माथि। यहाँबाट सिधै यो बाटो हुँदै चाहिँ बाँसटारी हुँदै तानसिन पनि गइन्छ भने यता पाल्पा पुरै माथागढी गाउँपालिका हुँदै उता तानसेनतिर चाहिँ गइन्छ भने यता दक्षिणतिर यो चाहिँ ठ्याक्कै यो यतातिर चाहिँ रूपन्देही पर्छ। रूपन्देही जिल्लाको देवदह नगरपालिका पर्छ। यहाँ यही सिमानामा म एकछिन रोकिएर बसिरहेको छु। शीतल हावा आइरहेछ। ल यतिखेर चाहिँ हामी आइसक्यौँ है पाल्पा ससुराल गाउँ। यहाँ पछाडि हिरिया निन्दैछौ, माथि जान खोजिरहेको थियो, उकालो छ त्यही भएर जान सकेन। यस्तो छ बाटो, हेर्नु त एकदम दुःख गरी गरी आइयो। ओह्रालो बाटोमा नि पसिना छ। म चाहिँ ससुराली घर आइसकेको छु। यस्तो छ हेर्नु पाहाडतिर कस्तो हुन्छ, तपाईँलाई थाहा छ नि। यस्तो बरन्दा भएको घर हुन्छ, एकदम पाहाडी टिपिकलवाला। रिहान यता पछाडि आउँदैछ। यहाँ बङ्गुर फार्म पनि छ हाम्रो ससुराल गाउँमै। यो भर्खर बच्चा पाएको रहेछ, हेर्नु त यति धेरै। यता पनि छ, यहाँ पनि बच्चा पाएको, यहाँ हेर्न सक्नुहुन्छ धेरै जसो। यता दाना छ, माथि चाहिँ अमिलो फलिरहेको छ है। यस्तो छ पाहाडतिर, यस्तै हुन्छ कि। रियानले टिका लाउँदैछ बाजेसँग, होइन। नमस्ते घर। रियानको मम्मीको पालो ल हाम्रो टिका लाउने काम सकिसक्यो। ए क्युट नानी, तिम्रो नाम के गरे? अरे के खाएको? पापा हो। साथीहरू, आज भने अर्को दिन भइसकेको छ। मैले चाहिँ तपाईँहरूलाई भ्लगमा चाहिँ पुरै कुराहरू समेट्न सकिनँ, किनकि अब गाउँ ठाउँमा गएपछि त सबै भिडियो गरेर बस्न त कहाँ सकिन्छ र है। नेक्स्ट डे मैले यो भ्लगलाई इन्ड गर्न गइरहेको छु। म भने यतिखेर पाल्पाबाट फर्किरहेको छु। यहाँ बाटोमा आएर मैले भ्लगलाई इन्ड गर्न खोजेको छु। ब्याकग्राउन्डमा देख्नुहुन्छ रूपन्देही जिल्ला पर्दछ, म पाल्पाबाट आएको। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया सुझाव सल्लाह क्रिया प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँले अझैसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। अर्को भिडियोमा फेरि पनि म तपाईँ समक्ष उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्। नमस्ते।